फूल कहानी एउटै माला नेपाली सार्वभौम वैफल्की एक मेची महाकाली सायो ठुङ्गा फूल कहानी एउटै माला नेपाली सार्वभौम वैफल्की एक मेची महाकाली प्रकृति का कोटी कोटी संपदा को आचरा ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशालागामी राष्ट्र हाम्रो जय जय नेपाल यो ज्ञान पनि यो तप पनि यो पवित्र पनि यो देव पनि यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि विश्व कीर्तिमान परिषदले आज यो विशेष कार्यक्रमको आयोजना गरेको छ। यसको ऐतिहासिकता यसको सान्दर्भिकता यसको महत्व हामी सबैलाई थाहा छ। त्यसै कारण यत्रो ठुलो उपस्थिति सहभागिता र उत्साह तपाईँ हाम्रो देशमा देखा छ। भाषणमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ, अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम गर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य अढाई या चार वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि भ्रममा पार्न खोज्नु भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू सबै सरकारहरू बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ।
भनेका छौं बुद्धवान पहाडी नेपाल नेपाल इज द बेस्ट प्लेस अफ ला गुड्डा एन्ड द फाउन्टेन अफ बुद्धिज्म यो सत्य हो। यसमा विवाद गरिरहनुको कुनै अन्त छैन। नेपालमा एकैचोटि विश्व रेकर्ड विश्व कीर्तिमान पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताको साथ मनाउने। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा आमाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। त्यसपल्ट त्यस अगाडि नै त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन, तर अहिलेबाट म भन्न चाहन्छु यसपल्ट कुनै हालाहोलीले नउठाउने कमसे कम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ। निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनता हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ बुद्धको जन्म थलो जुन बुद्ध विश्व शान्तिका अग्रदूत जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्म थलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु आउनुहोस् हेर्नुहोस् त यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ, कृपया बन्द गर्नुहोस्। नेपाल बनाऊ, शान्तिपूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्, हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। सबैले बराबर अधिकार अवसर पाएको नेपाल हो, सबैले शान्ति सुरक्षा पाएको नेपाल हो, सबैले उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल, हामीले बिजुली माग्न अन्त जानु नपरोस्, स्कुल बनाइदेऊ भन्न अन्त जानु नपरोस्, बाटो खनिदेऊ अन्त जानु नपरोस्, हामी आज हामी हात फैलाउने देश होइन, हामी अब श्रम बेच्ने होइन, हात नफैलाउने, श्रम आफ्नो पसिना आफ्नो माटोमा पोख्ने, परेमा आवश्यकता अनुसार बुद्धि र क्षमता बेच्ने देशमा हामीले आफ्नो देशलाई परिणत गर्ने, जनताका निम्ति काम गर्ने उत्तरदायी सरकार, हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि। अब सर्वत्र शान्ति होस्। आजको यस कार्यक्रमका लागि फेरि एकपल्ट आयोजकहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु, नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।